नमस्कार बुद्ध राइजमा स्वागत छ सँगै छु म खेमराज रेग्मी यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्छौं देशको समसामयिक परिस्थिति समसामयिक विषय जनताका सरकारका विषय र सँगसँगै नेतृत्व वर्गले अब खेल्नुपर्ने भूमिका के हो र आर्थिक समृद्धिको दिशातर्फ मुलुक लैजाने भन्ने सोच राख्नेहरू अहिले के गर्दै छन् र सँगै विभिन्न पार्टीका नेतृत्व वर्गहरूको भूमिका के छ यी विविध सन्दर्भमा आज हामी छलफल गर्दैछौँ आज हामीसँग नेपाली कङ्ग्रेस रूपन्दे जिल्ला क्षेत्र नम्बर दुई का पार्टी सचिव यसरी तिलोत्तमा सहकारीका अध्यक्ष विभिन्न सङ्घ संस्थासँग आबद्ध व्यक्तित्व माधवलाल देवकोटा आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु माधवजीलाई स्वागत छ आराम हुनुहुन्छ के गर्दै हुनुहुन्छ अहिले विशेष गरेर अब म सामाजिक विभिन्न कार्यक्रमहरूमा संलग्न छु र एउटा सहकारी छ तिलोत्तमा सहकारी भने त्यो सहकारीमा अध्यक्ष भएको हुनाले त्यसका कार्यक्रमहरूमा म सहभागी र सहकारीलाई अगाडि बढाउने कार्यक्रममा म अगाडि लागिरहेको छु त्यसै गरी पार्टीका गतिविधिहरूमा पनि म संलग्न छु र सामाजिक काम सहकारी क्षेत्र र अन्य सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ त्यो एकातिर छ विशेष गरी तिलोत्तमामा बसेर चर्को राजनीति गर्ने व्यक्तिमा पनि तपाईँ पर्नुहुन्छ सबैले त्यस्तै के गर्दैछ नेपाली कङ्ग्रेस यति बेला विशेष गरेर नेपाली कङ्ग्रेसले अब तिलोत्तमा नगर क्षेत्रको मात्रै कुरा गर्ने हो भने तिलोत्तमा नगर क्षेत्रमा जुन किसिमका गतिविधिहरू अहिलेको सत्तासीन पक्षबाट गरिरहेका छन् एकलौटी मनोमानी ढङ्गले र विपक्षलाई पनि कुनै सहकार्य गरेर अगाडि बढ्ने सोच बिना एकलौटी तरिकाले अगाडि बढ्ने जुन सोच लिएर आएको छ त्यो सोच एक किसिमको एकाङ्की सोच छ त्यो तानाशाही सोच हो त्यो एकल मनोवृत्तिको सोचका विरुद्धमा जसरी मनोमानी ढङ्गले जनतालाई जनताका पक्षमा निर्णय नगरिकन जनताका विपक्षमा हिजो चुनावमा गरेका बाचाहरूभन्दा फरक तरिकाले जुन किसिमका चाहिँ उनीहरूले निर्णयहरू गरिरहेका छन् ती निर्णयको विपक्षमा नेपाली कङ्ग्रेसले जनतालाई जागरण गराउने खालका अभियानहरू सञ्चालन गर्दै आइरहेको छ र यो सञ्चालन गर्ने क्रममा हामीले एउटा जनजागरण अभियान नै सचेतना कार्यक्रमका नाममा चाहिँ लिएर आएका छौँ तिलोत्तमाभरि हामीले जनतालाई जगाउने काममा अगाडि बढिरहेका छौँ के छ कर लिनु मनासी भएन र कहाँनिर कुन विषयले तपाईँहरूलाई अप्ठ्यारो पार्यो र सँगसँगै जनताहरू जागृत बनाउनुको पछाडि कारण के वास्तवमा कर तिर्नुपर्छ कर तिर्नुपर्ने जनताको दायित्व हो र नेपाली कङ्ग्रेसले कहिले पनि कर नतिर्नुहोस् भनेर कहिले पनि भनेको छैन र करको विपक्षमा नेपाली कङ्ग्रेस छैन तर कर कस्तो हुनुपर्छ भन्दा जनताको आय स्रोत चाहिँ थेग्न सक्ने गरी कर तिर्नुपर्छ र कर स्वैच्छिक पनि हुनुपर्छ अथवा जनताले कर तिर्दाखेरि कुनै पनि दुःख पीडाको महसुस नगरोस् अथवा आर्थिक बोझको महसुस नगरोस् भन्ने हाम्रो मान्यता हो जसरी एउटा मैले एक्जाम्पल दिन चाहन्छु एउटा फुल छ फुलमा मौरीले त्यसबाट रस चुस्छ र रस सङ्कलन गरेर मह तयार गर्छ जुन मह हामीले पनि प्रयोग गर्छौँ अर्थात् त्यो मौरीले रस चुस्दा फुलमा रस चुस्दाखेरि न फुलको सुगन्धमा असर पर्छ न फुलको प्राकृतिक जुन एउटा चाहिँ बनावट छ त्यसमा असर पर्छ अर्थात् फुललाई कुनै पनि असर पर्दैन तर त्यहाँबाट पनि रस सङ्कलन भइरहेको हुन्छ त्यसै गरी नगरपालिकाले जनतालाई असर नगर्ने गरी जनताले थाहा नपाउने गरी जनताको आर्थिक अवस्थाले थ्याक्न सक्ने गरी खुसी खुसी कर तिर्नु पर्ने अवस्था सिर्जना गर्नुपर्नेमा जनतालाई एकदमै आन्दोलित बनाउने गरी जनताको ढाड सेक्ने गरी जनताका भनौँ आर्थिक अवस्थाले थ्याक्नै नसक्ने गरी जुन कर लगाउने खालका डाटाहरू जुन बाहिर आएका छन् त्यो डाटाहरूले वास्तवमा भन्यो भने कुनै विपक्षी पार्टीहरूसँग पनि यसो सल्लाह गरेको छैन डाटाहरू बाहिर आए ती बाहिर आएका डाटाहरूलाई आधार भन्दा जनताले थ्याक्नै नसक्ने खालको यो करको एउटा चाहिँ मापदण्ड तयार गरेको हामीले देखियो त्यसपछि हामी आन्दोलित रूपमा जनतालाई विशेष गरेर जागृत बनाउने काममा हामी लागिरहेका छौँ जनताले मत दिएका प्रतिनिधिहरू जसलाई जनताले जिताए हजुर जनताकै विरुद्धमा जनतालाई अप्ठ्यारो पर्ने गरी काम गर्न किन सक्रिय हुन्छन् जस्तो लाग्छ यहाँलाई यो एउटा दम्भ पनि हो अहिले विशेष गरेर उनीहरूमा अर्थात् जुन अहिले सत्तासीन पार्टी छ त्यो सत्तासीन पार्टीमा निर्णय गर्ने पूर्ण अधिकार प्राप्त छ अर्थात् दुई तिहाईभन्दा बढी बहुमत छ र त्यही दुई तिहाईभन्दा बढी बहुमतको एउटा दम्भ चाहिँ हो जस्तो मलाई लाग्छ र यो दम्भले भोलि उनीहरूलाई नै जुन किसिमका निर्णयहरू गरेछन् त्यो निर्णयले उनीहरूलाई नै एउटा अप्ठ्यारो अवस्थामा पार्छ किनभने जनविरोधी जुन निर्णयहरू छन् त्यो जनविरोधी निर्णयहरू भोलिका दिनमा चुनावमा जाँदा उनीहरूलाई नै घातक सिद्ध हुन्छ भन्ने हामीले ठानेका छौँ एउटा कुरा मैले बुझ्न सकिनँ कि माधवजी
जनताको नेतृत्व गर्ने नेतृत्व वर्ग चाहे जुनसुकै पार्टी होस् मैले यो र त्यो पार्टीको चर्चा गर्न चाहिन्न सत्तामा गइसकेपछि अलिकति आफ्नो दादागिरी देखाउने परिपाटी रहन्छ यस्तो दम राजनीति गर्ने नेताहरूमा किन रहन्छ विशेष गरेर अब यो हामीले अब तिलोत्तमा नगरपालिकाको मात्र यहाँ चाहिँ म सन्दर्भमा जोड्न चाहे तिलोत्तमा नगरपालिकामा यहाँसँग कुरा गरिरहेको छु तिलोत्तमा नगरपालिकामा विशेष गरेर यो जनप्रतिनिधिहरू जनताको माझमा खेलेको भन्दा पनि आर्थिक रूपले सम्पन्न भएका व्यक्तिहरू चुनावमा जित्ने जुन परिपाटी आयो त्यो परिपाटीले जनताको प्रत्यक्ष दुःख पीडासँग चाहिँ सहकार्य नगरेका दुःख पीडासँग चाहिँ समन्वय नगरेका जनताका चाहिँ विभिन्न किसिमका समस्यासँग नझेलिएका व्यक्तिहरूले चाहिँ भनौँ न उनीहरू चाहिँ सत्तामा पुगे त्यस कारणले गर्दा पनि जनताका जुन आकाङ्क्षा इच्छा र जनताका पीडाहरू चाहिँ नबुझेर उनीहरूभित्र एउटा दम्भ चाहिँ आएको हुनसक्छ मैले चाहिँ त्यो महसुस गरेको छु जुन एकीकृत कर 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 भनेर तपाईँहरू चिच्याइराख्नु भएको छ त्यो चाहे त्यो सडकमा होस् चाहे गल्लीमा होस् हरेक ठाउँमा यहाँहरू जनताको बिचमा प्रस्तुत हुनुभएको छ अहिले पनि त्यो एकीकृत कर भनेको के हो जनताले बुझिरहेको छैन हजुर के तपाईँहरू बुझाउने प्रयास गर्नुभएको छ हामी बुझाउने प्रयास गर्छौँ म यस मार्फत पनि के भन्न चाहन्छु भने वास्तवमा एकीकृत कर एकीकृत भनेको दुईवटा जोडिएको कर हो र मैले नेपाल सरकारसँग पनि के आग्रह गर्न चाहन्छु भने एकीकृत करको नाममा लिएको जुन ऐन छ अथवा व्यवस्था छ नीति छ मापदण्ड छ त्यो वास्तवमा जनतालाई भ्रामक तरिकाले जनतालाई भ्रम पार्ने गरी ल्याइएको ऐन हो यो नाममै म चाहिँ मान्न असहमति राख्छु यसलाई वास्तवमा भन्नु पर्थ्यो घर जग्गा कर भनेर भन्नु पर्नेमा एकीकृत सम्पत्ति कर भनेर भनिएको छ एकीकृत भन्नाले सम्पत्ति भनेको के हो त भन्दा सम्पत्ति भनेको घर र जग्गा मात्र होइन सम्पत्ति भनेको उसका सुन चाँदी घर गहना समेत पनि हुन् सम्पत्ति भनेको उसका विभिन्न ठाउँमा रहेका सेयरहरू पनि हुन् अथवा उसका ब्याङ्क ब्यालेन्स पनि हुन् सम्पूर्ण सम्पत्तिभित्र पर्छ अर्थशास्त्रको नियम हो तर अर्थशास्त्रको नियमभन्दा बाहिर गएर सम्पत्ति जुन एकीकृत सम्पत्ति कर भनेर ल्याइएको छ त्यो घर र जग्गालाई मात्रै फोकस गरिएको छ वास्तवमा यो जुन परिभाषा नै केसम्म गलत छ र यो नीतिको अथवा यो जुन करको जुन ऐन छ त्यो ऐनलाई यो परिमार्जन नामै परिमार्जन गर्नुहोस् भनेर मैले माग गर्न चाहन्छु यो नामप्रति पनि मेरो असहमति छ अब जहाँसम्म लाग्छ घर जग्गा कर भनेर लिएछ ठिक छ घर जग्गा कर हिजो पनि जनताले तिरेकै हो किन तिरेको होइन भन्दा उनीहरूले घरको अलग्गै कर तिरेका थिए त्यो कर चाहिँ मेरो नगरपालिकामा रहन्थ्यो र मालपोतको जुन कर तिरेका थिए त्यो मालपोत कर तिरो जसलाई तिरो भनिन्थ्यो त्यो तिरो चाहिँ नेपाल सरकारको मा जान्थ्यो र दुईवटा रसिदहरू काटिन्थे त्यो दुईवटा रसिदहरूलाई अहिले मर्ज गरेर एकै ठाउँमा एकीकृत गरेर काटिने जुन रसिद हो त्यो नै के हो त सम्पत्ति एकीकृत कर हो अर्थात् सम्पत्तिको नाममा घर र जग्गाको तिरिने घर जग्गा कर हो त्यो र यसलाई हामीले जुन हिजो जुन तिरो तिरिरहेका थियौँ त्यो तिरो र घरको कर जसरी लिएको थियो त्यसैलाई मर्ज गरेर एउटै रसिदमा काटेपछि त एकीकृत कर भयो नि तर यहाँ के गरियो भने त्यसलाई अलग परिभाषित गरेर जनताको घर र जग्गालाई मालपोतको मूल्यभन्दा पनि 60% वृद्धि गरेर घर के अरे उसको चाहिँ मूल्याङ्कन गर्ने जग्गाको मूल्याङ्कन गर्ने अनि त्यसपछि गएर घरको प्रति हजार के अरे प्रति स्क्वायर फिट 2000 दरले मूल्याङ्कन गरेर हुन आउने टोटल घरको मूल्याङ्कनलाई जोडेर हुन आउने टोटल रकम अथवा त मूल्याङ्कन घर जग्गाको मूल्याङ्कनमा प्रतिशतको आधारमा लगाउने जुन यो यो दुचेष्टा गरिएको छ त्यो दुचेष्टा चाहिँ भनौँ न जनताको ढाड सेक्छ भन्ने हाम्रो मान्यता हो तसर्थ यो चाहिँ कर लिन हुन्न जुन जस्तै माधवजी तपाईँहरू सडकमा निकै उफ्राउनुहुन्छ हजुर बडो बहस चलाउनुहुन्छ तर यही विषयलाई जो सम्बन्धित निकाय हो तपाईँहरू टेबल टक किन गर्न चाहनुहुन्न टेबल टक गर्ने सम्बन्ध निकाय त बोलाउनु पऱ्यो नि हामी त्यहाँ गएर चाहिँ हामीले विभिन्न मागहरू राखेका छौँ कि हाम्रो जुन विपक्षी दलहरूलाई समावेश गरेर विपक्षी दलहरूसँग पनि यसलाई वार्ता गरेर विपक्षी दलहरूसँग पनि यसको सहकार्य गरेर अगाडि बढोस् भन्ने हाम्रो चाहना हो तर उनीहरूभित्र जुन एउटा दम्भ छ मैले अगाडि भने एउटा दम्भ छ कि हामी दुई तिहाई छौँ अब कुनै पार्टीलाई नखोजे पनि हुन्छ भन्ने खालको उहाँभित्र जुन अहम पैदा भएको छ त्यो अहम ले गर्दाखेरि उहाँहरूले हामीलाई खोज्नुभएको छैन र नखोजिकन हामीले विभिन्न यो सञ्चार माध्यमहरूबाट विभिन्न तरिकाले हामीहरूलाई उहाँलाई जानकारी त गराएका छौँ तर टेबल टक गर्नको लागि त उहाँले बोलाउनु पऱ्यो नि नबोलाइकन त हामी टेबल टक गर्ने अवस्था त सम्झँदैन किनभने टेबल टक गर्नको लागि त सत्ता पक्ष चाहिँ तयार हुनु पऱ्यो अथवा सत्ता पक्षले बोलाउनु पऱ्यो प्रतिपक्षलाई प्रतिपक्ष त सडकमा जाने हो प्रतिपक्ष त सदनमा चाहिँ रहने हो अथवा उसले चाहिँ आफ्ना चाहिँ विरोधका कुराहरू चित्त नबुझेका कुराहरू राख्ने हो तर उहाँहरूले बोलाउँदै बोलाउनुहुन्न भने हामी कसरी जाने त त्यहाँ बडो चिल्ला र चिप्ला भाषण हुन्छन् चुनावको बेलामा जुन अपेक्षा नेपाली जनताले अथवा नगरवासीले गरेका हुन्छन् कि अपेक्षा गरे बमोजिम त्यो करको बाहेक
अन्य क्षेत्रमा काम भएको तपाईहरु पाउनु भएको छैन बिल्कुल छैन मैले के कुरा उहाँ यहाँ जानकारी गराउन चाहन्छु भने उहाँहरुको नगरको घोषणा पत्र छ अथवा नगरको प्रतिबद्धता पत्र मसँग पनि सुरक्षित छ त्यो प्रतिबद्धता पत्रमा उहाँले के भन्नुभएको छ भने अहिले भएका विद्यालयहरुलाई स्तरोन्नति गरिनेछ भनेर भन्नुभएको छ तर स्तरोन्नति गर्ने नाममा वार्ड नम्बर 1 तिलोत्तमाको वार्ड नम्बर 1 मा विद्यालय प्रगति प्रावि भनेर छ त्यसलाई मर्ज गर्नुभयो अर्थात् त्यसपछि गएर वार्ड नम्बर 8 वार्ड नम्बर 16 अनि त्यस्तै गरी वार्ड नम्बर 14 का विद्यालयहरू के भयो भने मर्ज भए र चारवटा विद्यालयहरू मर्ज गरेर अरु वार्डका भन्दा पनि मैले एक नम्बर वार्डलाई चाहिँ के जोड्न चाहे भने एक नम्बर वार्डमा संस्थागत रूपमा अथवा संस्थागत स्कूल भनेका सरकारी विद्यालय पनि जम्मा दुईटा विद्यालयहरू थिए त्यही पनि आधारभूत कक्षा 5 सम्म थिए त ती 5 सम्मलाई स्तरोन्नति गरेर त्यहाँ यदि शिक्षकहरू ठीक थिएनन् भने शिक्षकहरूलाई परिवर्तन गरेर राम्रा शिक्षक ल्याउनु पर्ने थियो विद्यार्थीहरू त्यहाँ आएका थिएनन् थोरै विद्यार्थी भने त्यसलाई कसरी वृद्धि गर्नुपर्ने त्यो गर्नुपर्ने थियो तर वार्ड नम्बर 1 लाई सरकारी विद्यालय विहीन वार्ड बनाउने जुन एउटा प्रपञ्च रचिएको छ विद्यालयमा चाहिँ भौतिक संरचना अथवा चाहिँ शिक्षकमा पढाइमा विद्यार्थी कमी आदि इत्यादि बहानामा त्यो वार्डलाई जो विद्यालय संस्थागत विद्यालय विहीन वार्ड बनाउने प्रयास गरिएको छ त्यो प्रयास उहाँहरूको घोषणापत्र प्रतिबद्धता पत्र भन्दा फरक छ अर्थात् उहाँहरूको भनाइ र गराइमा फरक छ त्यसै गरी अर्को कुरा के छ भने उहाँहरूले बाटो ग्राभलिङको कुरा गर्नुभएको छ बाटाहरू अहिले पनि वार्ड नम्बर 1 भनेको यस्तो सुगम क्षेत्र हो त्यो सुगम क्षेत्रमा पनि मोटरसाइकल लिएर हिउँदमा पनि जान नसकिने अवस्थाका बाटाहरू पनि छन् जुन फेसबुकमाहरू पनि आइरहेका छन् यस्तो खालका चाहिँ बाटाहरूमा पनि अब वडा अध्यक्ष दगुरेको छु मैले काम गरेको छु भनेर मैले प्रत्यक्ष रूपमा उहाँलाई भेटेर कुरा गर्दा तर उहाँको दगुराई के हो त भन्दाखेरि या उहाँले गर्न सक्नु भएको छैन या उहाँको कुरा नगरपालिकाले सुनिरहेको छैन यसरी दगुरेर मात्रै त भएन नि काम त प्रत्यक्ष देखिन पऱ्यो जनताले देख्न पर्छ उहाँहरूका भनाइ र गराइहरू उहाँका प्रतिबद्धताहरू चुनाव अगाडि गरेका प्रतिबद्धताहरू के छन् भन्दाखेरि एकदमै तालमेल मिलिरहेको छैन अथवा उहाँहरू भन्ने एउटा गर्ने एउटा अर्को गरिराख्नु भएको छ हिजो राणाकालीन अवस्थामा पनि विद्यालय प्रमोट गरिएका थिए तर आज त विद्यालय खारेजै गरेर भनौँ न एउटा राणाकालीन भन्दा पनि यो चाहिँ भनौँ अझ अगाडिको समयमा जङ्गली युगमा प्रवेश गराउन खोजिएको हो कि भन्ने खालको एकातिर चाहिँ हामीलाई लागिरहेको छ अर्कोतिर मलाई शङ्का के हो भने वार्ड नम्बर 1 हो त्यहाँ चाहिँ संस्थागत विद्यालयहरूको सट्टामा बोर्डिङ स्कुलहरू पनि ठुल्ठुला बोर्डिङ स्कुल छन् जहाँ बोर्डिङ स्कुलमा अहिले नेतृत्व गरिरहेका साथीहरूको चाहिँ के छ त भन्दाखेरि लगानी छ सायद आफ्नो लगानी सुरक्षित गर्नको लागि विद्यालय चाहिँ मानव खारेज गरेर आफ्नो विद्यार्थीहरूलाई सकि नसकि अभिभावकलाई त्यो विद्यालयमा पठाएर आय स्रोतको बाटो गराउन खोज्नुभएको कि त्यो आफ्नो बोर्डिङहरूमा बढी चाहिँ आर्जन गराउन खोज्नुभएको नाफा गराउन खोज्नुभएको भन्ने पनि हामीलाई चाहिँ शङ्का छ तसर्थ उहाँहरूका शिक्षाप्रतिको अथवा यातायाततिरको विद्युतको अवस्था त्यस्तै छ विद्युतमा पनि जुन किसिमले चाहिँ मैले एउटा व्यवस्थापन गर्नुपर्ने हो आफ्नो वार्डभित्र त्यो वार्डभित्र पनि व्यवस्थापन गर्न सकिरहनु भएको छैन यद्यपि राष्ट्रिय समस्याहरू छन् विद्युतका भोल्टेजको कमहरू हुन् तर पनि त्यहाँ जहाँ पोलहरू नपुगेको ठाउँमा पोलहरू पुऱ्याइदिनु पर्ने अथवा तारहरू नटाङ्गे तारहरू पुऱ्याइदिनु पर्ने अर्थात् चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ प्राविधिक समस्याले त्यही तारहरूको चाहिँ झन् समस्या लुज भएको आदि इत्यादि ती प्राविधिकहरूलाई पनि भनेर उहाँहरू आउनुपर्ने ठाउँमा जनता जाँदाखेरि त्यहाँ चाहिँ प्राविधिक अथवा चाहिँ विद्युत प्राधिकरणले सुन्दैन वडा अध्यक्षले गर्दैन अर्थात् नगरपालिकाले गर्दैन यी समस्याहरूले गर्दाखेरि उहाँहरूले बोलाई जुन चुनाव अगाडि दिने मिठा भाषणहरू थिए त्यो मिठा भाषणहरू पर्याप्त छैनन् अथवा जनताले अब उहाँहरूको भनौँ हिजोका भाषण भनेका चिल्ला भाषण मात्रै रहेछन् उहाँहरूको बोलेको कुराहरू त ठ्याक्कै अपोजिट रहेछ भन्ने कुराको महसुस गरिरहेको अब जे जस्तो भए पनि त तपाईँहरू 5 वर्षसम्म मुखमा दही जमाएर बस्नुपर्ने अवस्था त त्यसरी जानु दही मुखमा दही जमाइँदैन किनभने हामीले जनतालाई जागरण गराइन्छ र जनता आफै आन्दोलित हुन्छ जनता आफै जाग्छ जनता जागिसकेपछि हिजोको जसरी जनता जागेको थियो अर्थात् हिजो पनि राणाकालीन अवस्थामा पनि त दही जमाएर बस्छ चाहिँ राजनीतिक दलहरू भनेर भनिएका थिए नि त राणा शासन त अन्त भयो पञ्चायती व्यवस्थाले चाहिँ त्यस्तो क्रूर दमन गरेको थियो त्यो अवस्थामा पनि जब जनता चाहिँ के भयो त नेपाली कङ्ग्रेस त अराष्ट्रिय तत्त्व भनेर चाहिँ नेपाली कङ्ग्रेसलाई देशबाटै लखट्ने प्रयास भएका थिए यो राष्ट्रभन्दा बाहिरको तत्त्व भनिएको थियो तर अन्तत जनताको माझमा नेपाली कङ्ग्रेस थियो र जनतालाई जगाउने काम गर्यो अन्तत पञ्चायती व्यवस्थाको अन्त्य भयो जुन जुन सत्तासीन व्यक्तिहरूले जुन जुन सत्तासीन भनौँ न पार्टीहरूले सत्तासीन वर्गहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ उपेक्षा गरिरहेका छन् र त नेपाली कङ्ग्रेस जहिले पनि जनताको मनमा छ जनताको हो प्राविधिकरणले हामी चाहिँ भनौँ चुनावमा हार्यौँ त्यो अलग कुरा हो तर जनताको मनबाट हामी बाहिर भएका छैनौँ र अहिले पनि तिलोत्तमाकोमा केही मतका अन्तरले मात्रै चाहिँ भनौँ उनीहरूले जितेका हुन् तर वास्तवमा जनताको मतै नभएको अवस्था त नेपाली कङ्ग्रेस होइन र हामीले जनताको माझमा गएर सधैँ काम गर्छौँ चाहे हामी हारे पनि चाहे जिते पनि जनताको माझमा रहेर काम गर्ने अवस्था हुँदाखेरि जनतालाई हामीले यी कुराहरू बुझाउँछौँ जनता भोलि आन्दोलित भयो भने यिनीहरूको चाहिँ अवस्था दुर्दशा हुन्छ र यिनीहरूलाई जसरी राणालाई पञ्चायतलाई फालेका थिए राजालाई पनि फाल्यो नेपाली कङ्ग्रेसले निर्णय गर्नाले अथवा गणतन्त्रमा जाने निर्णय गरेपछि राजा फालिएको त्यो कुरा चाहिँ यहाँलाई के म भन्न चाहन्छु त्यसै गरी भोलि जनताले गरेको आन्दोलनहरू नेपाली कङ्ग्रेसको नेतृत्वमा हुने चाहिँ आन्दोलन जनताले साथ दिनेछ जनताले बुझ्छ जनतालाई बुझाउन नेपाली कङ्ग्रेस सक्षम छ भोलि यिनीहरूको पनि अवस्था यहाँबाट पत्ता साफ हुने अवस्था जस्तै माधवजी नेपालमा यस्तो संस्कार बन्यो कि जो सत्तामा जान्छ उसले सत्ताको सत्ताशीलताको व्यवहार गर्ने जो प्रतिपक्षमा जान्छ त्यसले कसरी हुन्छ खुट्टा तानेर ढलाउने
यस्तो परिपाटी मात्र नेपालमा डेभलप छ जसले कार्य गरिरहेको छ रचनात्मक सुझाव दिएर अगाडि बढ्नु पर्छ भनेर प्रेरणा जगाउने काम किन हुँदैन नेपालमा म तपाईलाई आग्रह गर्न चाहन्छु नेपाली कांग्रेसले कहिले पनि भनेम न रचनात्मक सहयोग गरेन भनेर चाहिँ मैले त्यो कुरालाई स्वीकार गर्न चाहन्न किनभने नेपाली कांग्रेस जहिले पनि रचनात्मक कामको चाहिँ लागि उ चाहिँ भने हरदम तयार छ हामी भनिरा छौ तिलोत्तमा नगरपालिका हाम्रो के हो त भन्दा समृद्ध नगरपालिका भन्ने चाहना एउटा व्यक्तिको होइन एउटा संस्थाको होइन एउटा पार्टीको होइन समग्र चाहिँ भने नगरवासीको त्यसमा हामी कानमा कान मिलाएर हेर्न चाहन्छौ र उसका सकारात्मक कामहरू सत्तापक्षका सकारात्मक कामहरूलाई हामीले के गर्छौ भन्दाखेरि साथ दिन्छौ र उसले गरेका जनविरोधी जुन कार्यहरू छन् त्यसलाई जनतामा गएर हामी बुझाउने प्रयास गर्छौ र हामीले चाहेको भयो अहिले पनि रेलिङ बाँध्न सकिन्थ्यो होला 48 सालमा चाहिँ भने एमालेले भाँचे जस्तै हामीले नि बाँध्न सकिन्थ्यो होला के यहाँ चाहिँ जनता आक्रोशी छैन छ नि तर हामी त्यस्तो किसिमको अभद्र व्यवहार यस्तो किसिमको चाहिँ नाजायज चाहिँ भनौँ न प्रतिपक्षको रूपमा हामी उपस्थित हुन चाहँदैनौँ हामी रचनात्मक काम गरेर जनतालाई चाहिँ जगाएर प्रतिपक्षलाई चाहिँ हामीले बाहिरबाट पनि भनौँ न त्यसका कामहरूको लागि हामीले चाहिँ भनौँ बाहिरबाट जुन किसिमको दबाब दिनुपर्ने हो बाहिर सडकबाट त्यो चाहिँ भनौँ न यसरी सुधार गर है भनेर हामीले उनीहरूलाई सन्देश चाहिँ दिइरहेका छौँ कि हामी यहाँ चाहिँ तोडफोड भनौँ आगजन यहाँ अहिले यदि चाहिँ भनौँ म यहाँ जानकारी गराउन चाहन्छु यही एकीकृत सम्पत्ति करको विषयमा पनि यदि 87 नेपाली काङ्ग्रेस हुन्थ्यो भने आज एमालेका साथीहरू अथवा अहिले उर्फ अब नेकपा भइसक्नु भएको छ यो नेकपाले यहाँ बजारमा टायर बालिसकेका हुन्थ्यो बस्न नसक्ने अवस्थामा हुन्थ्यो तर हामी त्यस्तो त गरिरहेको छैनौँ उग्र त भइरहेको छैनौँ नि हामीले त जनतालाई जगाउने काम गरेका छौँ र जनता जब जाग्छ जनताले जब बुझ्छ जनता जब शिक्षित हुन्छ त्यो शिक्षित भएपछि स्वतः जनता चाहिँ मतलब आफै चाहिँ मनमा आन्दोलित हुन्छ भन्ने कुराको हाम्रो मान्यता हो र हामी रचनात्मक काम गर्नको लागि सधैँ तयार छौँ हामीले भनिरहेछौँ कि जस्तै अब सम्पत्ति एकीकृत कर सम्बन्धमा गरिबहरूको लागि तपाईँहरूले चाहिँ राम्रो काम गरिदिनुहोस् 10 कट्ठा जमिन भएकासम्म करै नलिदिनुहोस् भनेर भनेको छौँ हामीले सुझाव त दिएछौँ नि 10 कट्ठा भएका व्यक्तिहरू जो चाहिँ किसान मात्रै छन् उनीहरूको आम्दानी मात्रै छ आयस्रोत मात्रै छ भनौँ खेतीपाती त्यस्तो खेतीपातीले उनीहरू चाहिँ के गर्न सक्दैनन् भन्दाखेरि कर तिर्न सक्ने अवस्थामा रहँदैनन् त्यसको उब्जनी कम छ उनीहरू जो ऋणात्मक छ त्यो अवस्था भने तिनीहरूलाई कर नलिदिनुहोस् कर चाहिँ के गर्नुहोस् भने तिनीहरूलाई बरु उब्जनी गर्नको लागि विभिन्न किसिमका सुविधाहरू दिनुहोस् खेतीको बिमा गरिदिनुहोस् नि शुल्क नगरपालिका सक्छ नि त गऱ्यो भने त त्यसै गरी चाहिँ मानौँ न पानीको व्यवस्था पनि गरिदिनुहोस् ती किसानहरूलाई चाहिँ जुन पम्प सेटबाट तान्न पर्ने पानी अथवा बोरिङबाट पानी तान्दाखेरि विद्युतको समस्या छ भने त विद्युतको चाहिँ भने त्यहाँ चाहिँ सप्लाई गरिदिनुहोस् र ती कुराहरू गर्दाखेरि के हुन्छ त्यसले उत्पादन गर्छ र उत्पादनको बजारीकरण गर्ने जिम्मा पनि लिनुहोस् नगरपालिकाले किनभने यो स्थानीय सिंहदरबारको अधिकार यहाँ आएको छ सिंहदरबार आफूलाई भनिरहेको छ भने त जनताको चाहिँ भने भलो गर्ने जनताको संरक्षण गर्ने काम पनि त्यसले गर्न पऱ्यो नि ताकि अधिकारको नाममा सिंहदरबारमा गरे जस्ता सानोहरू राजसी शैली चाहिँ भनौँ न एउटा अर्थमन्त्रीले ब्रिफकेस बोकेर जाँदाखेरिको अवस्था जस्तो यहाँ चाहिँ प्रस्तुत हुने तर उसका चाहिँ जनताका चाहिँ भलाइका कामहरू नगर्ने त्यो किसिमको चाहिँ कुराहरू चाहिँ यो चाहिँ भनौँ न जनताको लागि स्वीकार्य छैन जनतालाई चाहिँ उनीहरूले यदि हेर्ने हो जनताको चाहिँ पक्षमा उनीहरू छन् भने 10 कट्ठासम्म जमिन भएका चाहिँ व्यक्तिहरू जुन खेती टोटल्ली खेतीमा मात्रै निर्भर छन् भने तिनीहरूको कर चाहिँ निःशुल्क हुनुपर्छ र तिनीहरूको जस्तै खेतीको बिमा गर्न पऱ्यो बिउ पोल अथवा चाहिँ भनौँ समयमा खादहरू उत्पन्न उनीहरूलाई उपलब्ध गराउनु पऱ्यो यो सबै गर्न सकियो भने हामी त्यसरी सुझाव पनि दिइरहेको छौँ उनीहरूलाई गर तिमीहरूको चाहिँ उसमै घोषणापत्र अनुसार चाहिँ काम गर त्यसलाई हामी समर्थन गर्छौँ त भनिरहेछौँ नि हामीले तर उनीहरूले उपेक्षा न आफ्नो घोषणापत्र अनुसार काम गर्ने न चाहिँ उनीहरूले चाहिँ भनौँ न प्रतिपक्षले चाहिँ भनौँ उनीहरूको आरोप मात्रै के छ नि प्रतिपक्षले अब सत्ता प्राप्त गर्न नसकेको कारणबाट यसरी चाहिँ हामीलाई आरोप लगाइरहेको छ भनेर उनीहरूले तर्कहीन आरोपहरू लगाइरहेका छन् उनका केही प्यादाहरूले उनीहरूका चाहिँ केही राजसी शैलीका कुराहरूलाई उनीहरूले के गरेका छन् भने ढाकछोप गर्ने कामहरू गरेका छन् समर्थन गरेर यो ठिक हो उहाँले गरेको एकदम ठिक हो उहाँ श्री तिनै हो भन्ने खालका जुन किसिमका अभिव्यक्तिहरू आइरहेछन् ती अभिव्यक्तिहरू वास्तवमा त्यो जुन सुधारात्मक होइन भन्ने कुराको हाम्रो मैले यहाँ अगाडि पनि उठाएँ वास्तवमा नगर सबैको गौरवको विषय हो त्यहाँ कहाँ कहाँ के अपुग्छ कसरी जानुपर्छ एक आपसमा सामूहिक बसेर छलफल गरेर अगाडि जाने वातावरण त सिर्जना गर्नु पऱ्यो नि त माधवजी हो हामी त्यही भनिरहेको छौँ नगरको सत्तासीन पक्षले बोलाउने हो कि प्रतिपक्षले बोलाउने हो त प्रतिपक्षले त आफ्ना कुरा राखिसक्यो प्रतिपक्षले तपाईँले गरेका जुन अब भनौँ न विभिन्न किसिमका समस्याहरू छन् जस्तै भनौँ न हिजो खोला निकासीको कुरा छ अझ खोला हेर्नुहोस् खोलामा भएका दोहन त्यो सत्तापक्षलाई चाहिँ भने हामीले अवगत गराइसकेका छौँ खोला दोहन किन रोकिएन त सत्तापक्षकै मिलो मतको कारणबाट रोकिएको छैन सत्तापक्षकै भनौँ न चाहिँ अब उनीहरूका चाहिँ भने पार्टीका चाहिँ भनौँ न विभिन्न किसिमका कार्यकर्ताहरूलाई चाहिँ त्यहाँ दोहन गर्नको लागि छुट गरिएको छ किन रोकिएन त सत्तापक्षले चाहिँ किन रोक्न सकेन प्रतिपक्षले गरेर रोक्ने त होइन नि प्रतिपक्षले देखाइदिनु यहाँ समस्या छ यो समस्यालाई समाधान गर नीति बनाऊ नियम बनाऊ आदि इत्यादि गर आज हेर्नुहोस् त्यो खोलाका नजिकमा भएका क्रसर उद्योगहरूमा पाहाडभन्दा ठुला डम्पिङहरू भएका छन् ती कहाँबाट आए ती चाहिँ भनौँ न चाहिँ नदी उत्खनन नदीजन्य पदार्थहरू त्यो त सत्तापक्षलाई हामीले त अनुरोध गरिरहेका छौँ कि यहाँ समस्या छ हामी सत्तापक्षलाई अनुरोध गरिरहेका छौँ भनौँ विभिन्न किसिमका जुन अब नगरमा भएका चाहिँ विभिन्न किसिमका चाहिँ अब यो एकीकृत कर सम्बन्धी कुराहरूमा पनि यसरी जनतालाई ढाड सेक्ने गरी नलगाऊ
र उनीहरूले पहिला एउटा चाहिँ म यहाँ आग्रह गर्न चाहे 12,000 रुपैयाँ 1 करोड मूल्याङ्कन भयो नि 12,000 भनेर एउटा चाहिँ आयो डाटा त्यो डाटालाई हामीले चाहिँ डाटा आइस हामी त्रसित भयो न विपक्षीसँग सल्लाह छ न चाहिँ जनताका प्रतिनिधिहरूले जनताको माझमा गएर सल्लाह गरेका छन् एकैचोटि चाहिँ एउटा संयोजकले डाटा लिएर आयो र त्यो डाटा आइसकेपछि त्यो डाटाप्रति हामी सशङ्कित भएर जनतालाई जागरण अभियान गराउँछौँ त्यो जागरण अभियानले फेरि उनीहरूको बैठक बसेछ त्यो पनि हामीले जानकारी पायौँ तर हामीलाई बोलाइएन त्यहाँ बैठक बसेपछि यसलाई परिमार्जन गर्नुपर्छ अब त्यसो भए यो डाटा त बाहिर गएछ भनेर त्यहाँ आपसमै खलबल भएछ अनि त्यसपछि त्यहाँबाट उहाँले केही परिमार्जन गर्नुभयो अनि हाम्रो ड्राइभुटोलमा चाहिँ मान्न तिलोतमाको एकदेखि चारको जुन एउटा चाहिँ मान्नु सचेतना कार्यक्रम थियो त्यहाँको जनतालाई त्यो सचेतना कार्यक्रम पहिलो कार्यक्रम थियो त्यो डाटा आइसकेपछि र त्यो सचेतना कार्यक्रमले उनीहरूलाई चाहिँ एउटा चाहिँ मान्न नगरपालिकामा एउटा हलचल ल्याएछ र उनीहरू बसेर फेरि यसलाई रिथिङ गर्न लागेछन् अनि त्यसपछि फेरि अर्को डाटा आयो त्यो डाटाले पनि के गर्यो भने हामीले चाहिँ मान्न त्यो पनि जनताको ढाड सेक्ने गरी करोडको चाहिँ मान्न 8,000 कि 7,000 कतिमा लिएर आउनुभएछ अनि त्यो पनि के भयो त भने फेरि हामीले यो त जनताले सक्दैन भनिसकेपछि अनि त्यसपछि हामी फेरि कोटियामा चाहिँ हामीले त्यहाँ एउटा जागरण अभियान अन्तर्गतको सचेतना कार्यक्रम गऱ्यौँ त्यसपछि उहाँहरू फेरि बस्नुभएछ अनि त्यसपछि हामीले करैयाको चाहिँ मानौँ न हिजोको करैया गाविस सेमारा वार्ड नम्बर 7 गरियो र संयोजक जसले चाहिँ एकी सम्पत्ति करको चाहिँ संयोजक हुनुभएको छ उहाँले यस्तो अभिव्यक्तिहरू दिनुभएको छ जनताले कर नतिर कसले तिर्ने ज कट्ठा बेचेर पनि कर तिर्नुपर्छ भन्ने खालका गैर जिम्मेवारी अभिव्यक्तिहरू पनि बाजारमा आए भनेर चाहिँ पब्लिकले हामीलाई सुनाउनुहुन्छ यस किसिमका चाहिँ मान गतिविधिले उहाँहरू चाहिँ मानौँ न सामान्यता गरेर जाने भन्दा पनि कसरी हुन्छ जनतालाई चाहिँ च्यापेर कर लिएर समृद्ध नगरपालिका भन्छ समृद्ध नगरपालिका त मैले अगाडि भनिसकेँ नि फुलमा मौरीले रस चुसे चाहिँ जनताले कर तिर्न सक्ने गरी जनतालाई कुनै पनि अप्ठ्यारो नपर्ने गरी उनले चाहिँ कर लिनु पर्यो कर तिर्न जनता तयार छन् तर करको नाममा ढाडै सकिने गरी आर्थिक अवस्था जो भनौँ न कमजोर हुने गरी यहाँबाट जनताहरू विस्थापित हुने गरी उद्योग व्यवसाय विस्थापित हुने गरी जुन कर लिन खोजिएको छ त्यो करले भोलि यहाँ चाहिँ रोजगारीको अवस्था अन्त्य हुन्छ यो चाहिँ मानौँ न किन उद्योगी व्यवसायहरू अन्त गयो भने यहाँ रोजगार कहाँबाट प्राप्त हुन्छ यी सबै कुराहरू चाहिँ छ अनि त्यसपछि मैले यहाँ जोड्न खोजेँ उहाँहरूका बोली र व्यवहारहरू चुनाव अगाडि उहाँले चाहिँ प्रतिबद्धता पत्रमा प्रत्येक वार्डमा के छ भन्दाखेरि एम्बुलेन्स दिने भन्नुभएको छ एम्बुलेन्स सञ्चालन गर्छ 17 वार्डमा अथवा सबै वार्ड भनेको 17 वार्ड छ हामीसँग त 17 एम्बुलेन्स तर अहिले चाहिँ उहाँको नीति तथा कार्यक्रममा त एम्बुलेन्सको कुरै आएको छैन अनि बोली र व्यवहार के भयो त फरक भयो र उहाँहरू चिप्ला कुरा गर्नुभयो यो जनतालाई झुकाउने कुराहरू गर्नुभयो ती झुकाउने कुराहरू हिजो त 5,000 चाहिँ वृद्ध भत्ताको कुरा पनि त आयो नि तर खै आज वृद्ध भत्ता 5,000 भनेपछि उहाँहरू जे बोल्नुहुन्छ त्यो चाहिँ काम गर्नुहुन्न भन्ने कुराको पुष्टि जनताले बिस्तारै थाहा पाइरहेछ र हामी जनतालाई यही कुरा सचेतना मार्फत अगाडि बढाइरहेछौँ एकदम अन्त्यमा छौँ तिलोत्तमा नगरीको मात्र होइन तपाईँ जिल्लाकै एउटा जिम्मेवार नागरिक पनि हो चाहे त्यो राजनीतिक दृष्टिकोणले होस् चाहे सामाजिक दृष्टिकोणले यो टेलिभिजन मार्फत तपाईँ अन्त्यमा निचोडमा के भन्न चाहनुहुन्छ अन्त्यमा म के भन्न चाहन्छु भने सम्पूर्ण चाहिँ जुन हाम्रो चाहिँ जिल्लावासी चाहिँ रूपन्देही जिल्लावासी आम जनसमुदायहरू हुनुहुन्छ उहाँहरू हिजो जसरी भनौँ न विभिन्न भ्रम परेर उहाँहरूलाई मतदान गर्नुभयो तर उहाँहरूको बोली र व्यवहार अहिले सत्तासीन भइसकेपछि बोली र व्यवहार फरक छ उहाँहरू अधिनायक बाततर्फ लम्किरहनु भएको छ जनताको मत प्राप्त गरेको प्रतिनिधि जनताको बिचमा बसेर निर्णय गर्नुपर्नेमा जनताका इच्छा आकाङ्क्षा अथवा जनताका आवश्यकताहरूभन्दा पृथक तरिकाले आफूलाई सेन्टरमा राखेर आफूलाई केन्द्रमा राखेर जुन निर्णय गर्नुभएको छ त्यो निर्णय एकदमै भनौँ न जनताका हितमा छैनन् म यहाँ जोड्न खोजेँ आफूलाई केन्द्रमा राखेर चाहिँ गरिने निर्णयहरू जस्तै बाटो तिलोत्तमाको बाटो चाहिँ 43 फुट बनाइयो हिजो चाहिँ भनौँ आफ्ना प्लटिङ गरिएका बाटाहरू चाहिँ भनौँ न 20 फुटमा प्लटिङ गरियो ती बाटालाई यथावत कायम गरियो अब बन्नेलाई 30 फुट गराउने 25 फुट गराउने जसले गर्दा सानो एक कट्ठा जग्गामा दुई भाइले चाहिँ भनौँ न पछाडि बाटो राखेर घर बनाउनु पऱ्यो भने त्यो भनौँ सिद्धिने अवस्था छ त्यहाँबाट विस्थापित हुने अवस्था छ किनभने त्यहाँ चाहिँ 25 फिटको बाटो खोल्दा 22 फुट मात्रै उसको चाहिँ मोडा छ भने 25 फुट बाटो खोलेर उसले गराउन सक्दैन यस्तो खालको एकजना गरिब मान्छेलाई जो विस्थापित गर्ने गरी नीति ल्याउनु भएको छ र त्यो नीतिको पनि हामी चाहिँ भनौँ न जनताको माझमा लगिरहेका छौँ र जस्तै मैले अगाडि भन्न खोजेँ उहाँहरूको चाहिँ अधिनायकवादतर्फ चाहिँ उन्मुख हुनुहुन्छ आफूलाई केन्द्रमा राखेर आफूलाई पाएको पर्ने मात्रै निर्णय गरिराख्नु भएको छ भन्ने कुराको उदाहरण ड्राइभुटोलबाट डिङ्गनगर जाने जुन बाटो छ मूल बाटो तिलोत्तमाका 25 बाटाहरू चाहिँ 43 फुट कायम गरिरहँदा ड्राइभुटोलदेखि तिनौँ जाने बाटोहरू जम्मा जान 33 फुट मात्रै कायम गर्नुभएको छ यो हिजै गरिएको चाहिँ मैले निर्णय हो भनेर भन्नुभएको छ किनभने त्यहाँ उहाँहरूकै आफ्ना भयङ्कर भनौँ लगानीमा बनेका ठुला बिल्डिङहरू पर्छन् जुन 43 फुट गराइयो भने त्यो बिल्डिङहरू ध्वस्त हुन्छ अथवा जान्छ त्यसको मोडा जान्छ त्यो कारणले गर्दा पनि उहाँले आफूलाई केन्द्रितमा राखेर त्यो बाटोलाई चाहिँ कायम गर्ने 33 फुटै अरू चाहिँ 43 फुट गराउने गरी जनताको भनौँ न अरू चाहिँ बिल्डिङ होइनन् उहाँका आफ्नो मात्रै बिल्डिङ हुन् उहाँ आफ्नो बिल्डिङ बस्न पऱ्यो अरूका बिल्डिङ गए जाओस् भन्ने खालका जुन सोच लिएर आउनुभएको छ त्यो सोचले पनि के छ त भन्दाखेरि उहाँहरू हरेक ठाउँमा चाहे त्यो बुडुलको हकमा होस् चाहे त्यो भैरुवाको हकमा होस् हरेक ठाउँमा के छ भने आफूलाई केन्द्रमा राखेर अधिनायकवाद सोचबाट उहाँहरू परिचालित हुनुहुन्छ यो अधिनायकवादले जनताको
भलो गर्दैन र जनता अब सचेत हुन पर्ने अवस्था छ हिजो भ्रममा परेर जसरी हामीले चुनावमा चाहिँ कतिबेर जनताहरू चाहे त्यो वृद्ध भत्ताको हकमा होला चाहे विभिन्न किसिमले चाहिँ उहाँहरूले चाहिँ भोट हाल्नु भयो होला मतदान गर्नुभयो जनता झुकिनु भयो तर अब सचेत हुनुपर्छ सचेत हुनै पर्ने अवस्था सिर्जना भएको छ र हामीले सचेतना कार्यक्रमहरू जिल्लाभरि नै फैलाउने काममा छौँ र जनतालाई सचेत गराएर उहाँका हरेक गलत प्रवृत्तिका हामीले चाहिँ भण्डाफोड गर्ने अभियानमा हामी लागेका छौँ र यसमा जनताको साथ र सहयोग समर्थन छ र हरेक नेपाली जनताको जहाँ दुख छ त्यहाँ नेपाली कङ्ग्रेस पुग्छ भन्ने हाम्रो मान्यता अनुसार ती दुखेका ठाउँहरूमा हामी पुगिरहेका छौँ र पुग्ने हाम्रो अभियान जारी छ म सम्पूर्ण जनतालाई साथ र सहयोगको अपिल गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद ल धन्यवाद यहाँलाई पनि र यहाँले बोलाउनु भयो र यहाँको स्टुडियोलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही जिल्ला क्षेत्र नम्बर 2 नेपाली कङ्ग्रेसका सचिव युवा व्यक्तित्व माधवलाल देवकोटासँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार